त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार जहाजमा रहेका 15 जनाको मृत्यु भएको हो। दुर्घटनास्थलबाट प्रहरीले 4 जनाको उद्धार गरेको छ। सौर्यको 9NAME CRJ-200 कल साइनको जहाज बुधबार बिहान 11:15 दुर्घटनामा परेको थियो। रनवे 2 तर्फबाट उडेको र पूर्वतर्फ रनवे 20 नजिकै दुर्घटनामा परेको थियो। प्रहरी प्रधान कार्यालयका अनुसार जहाज मर्मतको लागि पोखरातर्फ उडान गरिएको थियो। जहाजमा सबै सौर्यकै कर्मचारीहरू रहेको प्रहरीको भनाइ छ। उक्त जहाजमा 19 सवार थिए। जहाजमा रहेका क्याप्टेन 37 मनिष साक्यलाई उद्धार गरेर केएमसी अस्पतालमा लगिएको काठमाडौँ उपत्यका प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जहाजमा लागेको आगो बुधबार बिहान 11:40 नियन्त्रणमा लिइएको थियो। सौर्य एयरको जहाज पोखराका लागि उडान गर्ने क्रममा बुद्ध एयरको ह्याङ्गर पछाडि खाली ठाउँमा खसेको थियो। घटनास्थलबाट निकालिएका शवहरू त्रिवेणी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको प्रहरीले जनाएको छ।